एमाले नेतृत्वता पूर्व सांसद शान्ता चौधरीले अचार व्यवसाय थालेकी छिन्। पूर्व सांसद चौधरीले आफू आत्मनिर्भर हुन अचार व्यवसाय थालेकी हुन्। गत वर्ष प्रतिनिधि सभा निर्वाचनमा एकीकृत समाजवादीका मेटमणि चौधरीसँग पराजित भएपछि शान्ताको राजनीतिक व्यस्तता घट्यो। राजनीतिक व्यस्तता घटेसँगै उनले आत्मनिर्भर हुनको लागि अचार व्यवसाय थालेकी हुन्। अचानक अचार बनाउन थालेको नभई पहिलेदेखि नै आफूलाई अचार बनाउने सोख रहेको उनले बताएकी छिन्। अहिले उनले शान्ताको अचार उद्योग नाम दिएर उद्योग नै दर्ता गरेर अचार व्यवसाय थालेकी हुन्। अहिले उनलाई देश विदेशबाट अचारको माग आउन थालेको छ। गत पुष 20 गते उनले घरेलु तथा साना उद्योग कार्यालय दाङमा दर्ता गरेको अचार उद्योगको कुल पुँजी 20 लाख रुपियाँ छ। स्थिर पुँजी 10 लाख र चालु पुँजी 10 लाख रुपियाँ छ। दाङमा उद्योग सञ्चालन गर्ने र काठमाडौँमा डिलर राखेर आफ्नो व्यवसाय अगाडि बढाउने उनको उद्देश्य छ। चौधरीले आफ्नो उद्योगमा शाकाहारी तथा मांसाहारी दुवै प्रकारका गरी झन्डै 12 थरी अचार उत्पादन हुने जानकारी दिइन्। ननभेज तर्फ कुखुराको मासुको अचार, खसीको मासु, भैँसीको मासुको अचार, माछाको अचार गरी चार प्रकारका उत्पादन गर्छिन्। तर्फ भने मुला, लसुन, कागती अदुवा, बेसार, मिक्स अचार, तिलको छोप लगायत 20-22 थरी सामग्री प्रयोग गरेर अचार बनाउने उनले बताइन्। अचार बनाउने रेसिपीका लागि आफूले कुनै तालिम नलिएको र आफैले जानेको सिप प्रयोग गरेको उनले बताइन्। उनले टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा घरमा बनाइएको अचारको प्रसार गरिरहन्थिन्। उनलाई पहिलेदेखि अचारहरू बनाउन रुचि थियो। उनले बनाउने गरेको अचार मिठो हुने भएकाले उनलाई धेरैले अचार बनाइदिन आग्रह समेत गर्दै आइरहेका थिए। यसैबीच एमाले महासचिव शङ्कर पोखरेललाई पनि उनले आफूले बनाएको अचार चखाएकी छिन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि अचार चखाउने उनको चाहना छ। भेज अचारका परिकारहरूका लागि स्थानीय उत्पादनलाई जोड दिएको उनले जानकारी दिइन्।